सुन साथीभाइहरू, सुन्नुहोस् है राम्रोसँगले। यसपालि सिक्किमे आमालाई बचाउनको लागि चाहिँ नि सिक्किम क्रान्तिकारी मोर्चाको टेबल ल्याम्पकै चिन्हमा भोट हालेर विजय गराउनु पर्छ है। केमा अरे? टेबल ल्याम्पमा। व्यवस्था परिवर्तन, पारदर्शी प्रजातन्त्र, सठिक प्रशासनको निम्ति एसकेएम पार्टीलाई टेबल ल्याम्पको चिन्हमा भोट दिनुहोस्। हजुर भन न दिदी, के छ हौ? यसपालिको हाम्रो एसकेएम को चिनो चाहिँ टेबल ल्याम्प हो। टेबल ल्याम्प। ए टेबल ल्याम्प हो? उसो भए त त्यसमै भोट हाल्नु पर्छ है यो पालि त। त्यसमै हाल्नु पर्छ ल। ल। नयाँ विचार, नयाँ लक्ष्य, नयाँ उत्साहको निम्ति एसकेएम पार्टीलाई टेबल ल्याम्पको चिनोमा भोट दिनुहोस्। हाम्रो यो चिनो आयो टेबल ल्याम्प। एसकेएम पार्टीको घोषणा पत्र भित्रबाट प्रमुख बुन्दाहरू। संविधानको धारा 371F को पूर्ण सुरक्षा गरिनेछ। सिक्किममा सिक्किमेहरूलाई पूर्ण सुरक्षा र अधिकार प्रदान गरिनेछ। रेभेन्यू अर्डर नम्बर 1 लगायत सबै पुराना कानूनहरूको सुरक्षा गरिनेछ। स्थानीय सुरक्षा ऐन लोकल प्रोटेक्सन एक्ट बनाइनेछ। सिक्किमका भोटिया लेप्चाहरूले पाएको संवैधानिक अधिकारलाई अक्षुण्ण राखिनेछ। रुमटेक धर्मचक्रमा कर्मापालाई आसीन गराइनेछ। विधानसभामा लिम्बू तामाङको सिट आरक्षण गरिनेछ। सिक्किमका सबै छुटेका जातहरू राई, गुरुङ, खस, छेत्री बाहुन, मगर, सुनवार, भुजेल, नेवार, थामी, जोगी, देवान, माझी आदिलाई ट्राइबलको मान्यता दिलाएर सिक्किमलाई नै ट्राइबल स्टेट बनाइनेछ। राज्यलाई जातिवादबाट मुक्त राखेर जातीय सद्भावनाले सिक्किमे समाजलाई बाँधेर राखिनेछ। अनुसूचित जाति एससी को शैक्षिक, सामाजिक, आर्थिक अनि सर्वाङ्गीण विकासको निम्ति विशेष योजना लागू गरिनेछ। हाम्रो यो चिनो आयो टेबल ल्याम्प। हाम्रो यो चिनो आयो टेबल ल्याम्प। भुल गर्नु हुँदैन नोटमा भोट। भुल गर्नु हुँदैन नोटमा भोट। फेरि सहनु पर्ला है अत्याचारको छोड। व्यवस्था परिवर्तन, पारदर्शी प्रजातन्त्र, सठिक प्रशासनको निम्ति एसकेएम पार्टीलाई टेबल ल्याम्पको चिन्हमा भोट दिनुहोस्। हाम्रो यो चिनो आयो टेबल ल्याम्प। नयाँ विचार, नयाँ लक्ष्य, नयाँ उत्साहको निम्ति एसकेएम पार्टीलाई टेबल ल्याम्पको चिनोमा भोट दिनुहोस्। हाम्रो यो चिनो आयो टेबल ल्याम्प। एसकेएम पार्टीको घोषणा पत्र भित्रबाट प्रमुख बुन्दाहरू। कसैले इन्कम ट्याक्स तिर्नु नपर्ने व्यवस्था बनाइनेछ। सिक्किमे व्यापारी अनि जनतामाथि लादेको सर्भिस ट्याक्स, प्रोफेसनल ट्याक्स र प्रपर्टी ट्याक्स मिनाहा गरिनेछ। राज्यमा भ्रष्टाचारलाई पूर्ण रूपले निर्मूल गरिनेछ। आजसम्म भएका भ्रष्टाचारहरूको सीबीआई जाँच गरिनेछ। भविष्यमा पनि भ्रष्टाचारका कुनै मामला वा ठोस आरोप आए सीबीआईलाई जाँचको निम्ति खुल्ला राखिनेछ। सशक्त लोकायुक्त गठन गरिनेछ अनि राज्यमा हुने सबै भ्रष्टाचारहरूमाथि लगाम गराएर जनताको पैसा सही रूपमा जनतालाई नै दिनेछ। राज्यको सबै नागरिक विशेष धनी र गरिब सबैलाई बराबरको उच्च शिक्षा प्रदान गरिनेछ। सरकारी कार्यालयहरूमा हुने भेदभावको अन्त गरिनेछ। झटपट न्याय प्रणाली र पारदर्शी शासन व्यवस्था कायम गरिनेछ। जनतालाई पूर्ण प्रजातान्त्रिक स्वतन्त्रता दिइनेछ। झण्डाको राजनीति अन्त गरिनेछ। दुर्व्यसन र बढ्दो आत्महत्यालाई रोक्न प्रभावशाली कार्यक्रम लागू गरिनेछ। राज्यको ग्रामीण अर्थतन्त्रलाई बलियो बनाइनेछ। सरकार बनिएको 100 दिन भित्रमा 30,000 युवाहरूलाई रोजगार दिइनेछ। एक परिवार एक नोकरीको नीति लागू गरेर सिक्किममा सबै परिवारहरूलाई आत्मनिर्भर अनि सुखी बनाइनेछ। बीपीएल परिवारलाई महँगाई भत्ता रुपियाँ 40,000 प्रतिवर्ष चाडपर्वको अवसरमा दिइनेछ। बीपीएल परिवारलाई प्रत्येक सदस्यको निम्ति 10 किलोको दरले चामल निशुल्क अर्थात् फ्रीमा दिइनेछ। वर्षमा एकपल्ट जन अधिकार सप्ताह आयोजना गरी जनतालाई 40 पन्ना च्यादर, 50,000 हाउस अपग्रेडेसन, पोल्ट्री, सुँगुर, गाई, भैँसी, बाख्रा, लुगा सिउने मसिन, कृषकलाई चाहिने सबै प्रकारका औजारहरू, उत्तम जातका फूलका बिजनहरू लगायत खेतीपातीका बिउ बिजन आदि वितरण गरिनेछ। राज्यको आफ्नै मेडिकल कलेज निर्माण गरिनेछ अनि सबै आधुनिक सुविधायुक्त मिनी एम्स अस्पताल बनाइनेछ। प्रत्येक ग्राम पञ्चायत युनिटमा
एम्बुलेन्स दिइनेछ अनि अहिले कुनै पनि सुविधा बिना रहेको प्राथमिक स्वास्थ्य केन्द्रलाई ग्रामीण अस्पतालको रूपमा बढोत्तरी गरेर प्रत्येक समष्टिमा 10 वटा पलङ भएको अस्पताल निर्माण गरिनेछ। जनताको स्वास्थ्य बिमा गरिनेछ अनि बिमारी पर्दा दबाई किनेको एवं विभिन्न जाँच गर्दा लाग्ने पैसा सरकारले दिनेछ। आशा कर्मचारीको मासिक भत्ता कम्तीमा रुपियाँ 10,000 गरिनेछ। इग्द कर्मचारीहरूको तलब दोबर गरिनेछ। उनीहरूको उपचारको खर्च पनि रिम्बर्समेन्ट गरिनेछ। भूतपूर्व सैनिकहरूलाई पूर्ण सम्मान र इज्जत प्रदान गरिनेछ अनि उनीहरूले पाउने पेन्सनमा न्यूनतम रुपियाँ 1,000 राज्य सरकारले दिनेछ। उच्च शिक्षाको निम्ति उनीहरूको छोराछोरीलाई विशेष कोटा प्रदान गरिनेछ। सबै धर्मलाई समान नजरले हेरिनेछ। समान अवसर र सहायता प्रदान गरिनेछ। जातीय एकता तथा धार्मिक भावनालाई उच्च राखिनेछ। गुम्बा, मन्दिर, चर्च, समेचुङ्ग भवन अर्थात् निर्वाणिक भवन, मस्जिद आदिको निर्माणमा सरकारले पूर्ण सहयोग गर्नेछ। तीज पर्वलाई सरकारी छुट्टी घोषणा गरिनेछ। साथै क्रिसमसको समय 3 दिनको सरकारी छुट्टी दिइनेछ। भोटिया र लेप्चा भाषा र संस्कृतिको विकासको निम्ति विशेष पहल गरिनेछ। राई, लिम्बू, तामाङ, गुरुङ, मगर, शेर्पा, सुनुवार, नेवार, सन्यासी आदि भाषाको विकासको निम्ति स्कुलहरूमा प्रशस्त शिक्षकहरूलाई नियुक्त गरिनेछ अनि पाठ्यक्रम अनि साहित्य प्रकाशन गरिनेछ। नेपाली भाषाको संरक्षण र विकासको निम्ति राष्ट्रिय स्तरमा काम गरिनेछ। सबै जात र धर्महरूको सांस्कृतिक पर्व र धार्मिक चाडहरूलाई सरकारी संरक्षण र सहयोग प्रदान गरिनेछ। पञ्चायत सिफारिसमा लाग्ने शुल्क हटाइनेछ अनि सरकारी स्कुल एडमिसन गर्दा लाग्ने शुल्क सबै घटाइनेछ। गाउँको कर्मचारी गाउँमै राखिनेछ अनि विक्टिमाइज ट्रान्सफर बन्द गरिनेछ। कृषकहरूको आर्थिक अवस्था मजबुत बनाउन खेती अनि पशुपालनको निम्ति आर्थिक सहायता दिइनेछ। वन जङ्गललाई वर्गीकृत गरी गौचरण र गोठ खर्क खुल्ला गरिनेछ। प्रत्येक गरीब परिवारको निम्ति भूकम्परोधी 2 तले घर निर्माण गरिनेछ। कृषि पेशालाई उद्योगको रूपमा विकसित गरिनेछ। कम जमिन भएका कृषकहरूलाई सरकारी तथा निजी क्षेत्रमा रहेका खाली जमिनहरू लिजमा लिएर निशुल्क कमाई खान दिने व्यवस्था गरिनेछ अनि आफ्नो इच्छाले मलको प्रयोग गर्ने स्वतन्त्रता कृषकहरूलाई दिइनेछ। ग्रामीण अर्थतन्त्र मजबुत गरिनेछ। गाउँ बस्तीका प्रत्येक घरहरूमा कुनै न कुनै उत्पादन केन्द्र स्थापना गरिनेछ। आरक्षण अन्तर्गत आरक्षण अर्थात् रिजर्भेसन विदिन रिजर्भेसन गरेर समाजका गरिब व्यक्तिहरूलाई नोकरी तथा अन्य अवसरहरूमा थप मौका दिइनेछ। राज्यको आफ्नै शिक्षा बोर्ड गठन गरिनेछ अनि सिक्किम सान्दर्भिक विषयहरूलाई पाठ्यक्रममा सामेल गरिनेछ। हाम्रो यो चिनो आयो टेबल ल्याम्प। हाम्रो यो चिनो आयो टेबल ल्याम्प। भुल गर्नु हुँदैन नोटमा भोट। भुल गर्नु हुँदैन नोटमा भोट। फेरि सहनु पर्ला है अत्याचारको चोट। फेरि सहन पर्ला है अत्याचारको चोट। एसकेएमको यो चिनो हेर टेबल ल्याम्प। एसकेएमको यो चिनो हेर टेबल ल्याम्प। व्यवस्था परिवर्तन, पारदर्शी प्रजातन्त्र, सठिक प्रशासनको निम्ति एसकेएम पार्टीलाई टेबल ल्याम्पको चिन्हमा भोट दिनुहोस्। भोटे लाप्चे नेपाली अनि व्यापारी जे जति छन् सबै सिक्किम भरि। हो भोटे लाप्चे नेपाली अनि व्यापारी जे जति छन् सबै सिक्किम भरि। एसकेएमलाई विजय गरौँ सबै मिली मिली। एसकेएमलाई सरकार बनाऊ सबै मिली मिली। एसकेएमलाई विजय गरौँ सबै मिली मिली। एसकेएमलाई सरकार बनाऊ सबै मिली मिली। एसकेएमको यो चिनो हेर टेबल ल्याम्प। एसकेएमको यो चिनो हेर टेबल ल्याम्प। सबै मिली भोट हालौँ हाम्रो चिनोमा।
नयाँ विचार, नयाँ लक्ष्य, नयाँ उत्साहको निम्ति एसकेएम पार्टीलाई टेबल ल्याम्पको चिनोमा भोट दिनुहोस्। एसकेएम पार्टीको घोषणा पत्र भित्रबाट प्रमुख बुन्दाहरू। B.Ed DE अर्थात् ED गरेका कर्मचारीहरूलाई 2 वटा थप इन्क्रिमेन्ट दिइनेछ तथा नियम तय गरी पुरानो शिक्षकहरूलाई पनि यो फाइदा दिइनेछ। मेधावी छात्रवृत्ति योजना लागू गरेर हाम्रा सिक्किमे नानीहरूलाई राज्य बाहिरका अनि देश बाहिरका विश्वस्तरीय स्कुलहरूमा शिक्षा आर्जनको निम्ति पठाइनेछ। राज्यमा आजसम्म IIT, IIIT, NIFT, NIIT, NID, IIMC, IIM जस्ता उच्च शिक्षण संस्थान एउटै पनि स्थापना नहुनु अति दुःखको कुरो हो। एसकेएम पार्टी सरकार आएपछि यस्ता संस्थानहरू सिक्किममा स्थापना गर्नका निम्ति मिशन मोडमा काम गर्नेछ। राज्यका 4 वटा जिल्लाहरूमा अत्याधुनिक सुविधायुक्त रेसिडेन्सियल स्कुलहरू निर्माण गरिनेछ अनि गाउँका गरिब नानीहरूलाई छात्रवृत्ति दिएर गुणस्तर शिक्षा दिइनेछ। नानीहरूको व्यक्तिगत विकास गरी उनीहरूलाई स्वनिर्भर अनि सक्षम बनाइनेछ। महिला सहयोग टेबल गठन गरी कुनै पनि कोणबाट पीडित नारीहरूलाई तत्काल न्याय दिलाइनेछ। नारी ठेकादारहरूलाई रुपियाँ 5 करोडसम्मको कन्ट्र्याक्ट कामको लागि TDR नलाग्ने अनि 5 करोडदेखि उभोको काममा 1% लाग्ने कानून बनाइनेछ। निकट भविष्यमा नारीहरूको व्यक्तिगत विकास गरी राज्यको मुख्यमन्त्री समेत बनाउने दिशामा एसकेएम पार्टीले ठोस कदम चाल्नेछ। सरकार र पार्टीको नीति निर्धारण समितिहरूमा नारीहरूलाई एसकेएमले आसीन गराउनेछ। सुत्केरीको समय नारीहरूलाई 6 महिनाको मटर्निटी लिभ साथै चाइल्ड केयर लिभको सुविधा दिइनेछ। एढकमा काम गर्ने शिक्षक शिक्षिका, MR अनि वर्क चार्टका कर्मचारीहरू सबैलाई एरियर दिएर स्थायी गरिनेछ। भर्खरै स्थायी भएका कर्मचारीहरूलाई पनि एरियर दिइनेछ। शिक्षक शिक्षिकाहरू इन सर्भिस ट्रेनिङ जाँदा पूरा वेतन अर्थात् फुल स्यालेरी दिइनेछ। सर्व शिक्षा अभियान अन्तर्गत नियुक्ति पाएका शिक्षकहरूलाई अन्य सरकारी शिक्षकहरू झै सुविधा र फाइदा प्रदान गरिनेछ। कर्मचारीहरूको प्रमोसनमा भइरहेको पक्षपात बन्द गरिनेछ अनि न्यायसङ्गत रूपले सबैलाई प्रमोसन दिइनेछ। कर्मचारीहरूको रिटायरमेन्ट उमेर 60 वर्ष गरिनेछ। चौथो वेतन आयोगले सिफारिस गरेको अनि अहिलेसम्म नपाएको 12.5% विशेष सेवा भत्ता अर्थात् स्पेशल ड्युटी अलाउन्स सबै कर्मचारीहरूलाई प्रदान गरिनेछ। सरकारी कर्मचारीहरूले पाउने मेडिकल रिइम्बर्समेन्ट दिँदा एउटा सचिवले जति पाउँछ तेस्रो र चौथो दर्जाको सरकारी कर्मचारीले पनि त्यति नै पाउने नियम लागू गर्ने घोषणा गर्दछौँ। विभिन्न निजी कम्पनीहरूमा कार्यरत कर्मचारीहरूको हितमा मजदुरी ठेकेदारी प्रथालाई बन्द गरिनेछ अनि आजको महँगाईलाई मध्यनजर राखी उनीहरूको न्यूनतम तलब सरकारले नै निर्धारण गर्नेछ। यी कर्मचारीहरूको जीवन बिमा गरिनेछ अनि नोकरीमा सरकारमा झै आरक्षण व्यवस्था लागू गरिनेछ। निजी कम्पनीहरूमा 90% काम सिक्किमेहरूको निम्ति सुरक्षित राखिनेछ। प्राइभेट कम्पनीहरूमा काम गर्नेहरूलाई रिटायर भएपछि पेन्सन दिने व्यवस्था मिलाउनेछौँ। दवाई कम्पनीमा काम गर्ने हरेक सिक्किमेहरूलाई स्वास्थ्य र रात्रि भत्ता दिलाउनेछौँ। साथै त्यहाँ काम गर्दा उनीहरूको स्वास्थ्यमा प्रतिकूल असर परे उपचारको सम्पूर्ण खर्च कम्पनीलाई भुक्तान गर्न लगाउनेछौँ। पुलिस, एसपी, IRBP अनि होमगार्डका कर्मचारीहरूलाई प्रमोसनसँगै आर्थिक अनि इन्क्रिमेन्टको बढोत्तरी गरिनेछ। तालिम अवधिमा काटिएको आधा तलब दिइनेछ अनि यसरी तालिम अवधिमा आधा तलब नदिने व्यवस्था परिवर्तन गरिनेछ। राशिन भत्ता रुपियाँ 3000 दिइनेछ तथा पुलिस फ्यामिली वेलफेयर एसोसिएसन गठन गर्न पुलिसहरूलाई स्वतन्त्रता दिइनेछ। गुरुजी अर्थात् चालकहरूको जीवन बिमा गरिनेछ अनि उनीहरूको 2 जना नानीहरूलाई सरकारले पढाइदिने कानून बनाइनेछ। सिक्किमका 4 जिल्लामा गुरुजीहरूको निम्ति गेस्ट हाउस निर्माण गरिनेछ अनि उनीहरूको देखरेखमा सञ्चालन गरिनेछ। सरकारी गुरुजीहरूलाई 10, 15, 20, 25 अनि 30 वर्षको आधारमा ग्रेड प्रदान गरिनेछ। सरकारी गुरुजीहरूका निम्ति 4 जिल्लामा सरकारी हाउसिङ बनाएर उनीहरूलाई फ्ल्याट उपलब्ध गराइनेछ। सरकारका प्रत्येक योजनाहरू युवामुखी बनाइनेछ। अहिले बाहिरका व्यक्तिहरूले लिजमा चलाइरहेको सरकारी होटेल, रेस्टुरेन्ट र टुरिस्ट लजहरू लिज रद्द गरेर सिक्किमे युवा नारीहरूलाई चलाउन दिइनेछ। मुख्यमन्त्री स्वरोजगार योजना CMSES अन्तर्गत युवाहरूले लिएको ऋण माफ गरिनेछ। साथै यो लोन लिँदा उनीहरूले बन्दकी राखेको डिग्री तथा अन्य कागजपत्रहरू फर्काइनेछ। उनीहरूलाई आत्मनिर्भर बनाउन ढड्डा पर्चा बन्दकी नराखी आर्थिक सहयोग दिइनेछ। युवाहरूलाई आत्मनिर्भर बनाउनको निम्ति व्यापार, ठेकादारी वा कुनै पनि उद्योग धन्दा गर्न सरकारले क्यापिटल मनी प्रदान गर्नेछ।
हाम्रो यो चिनो आयो टेबल ल्याम्प, हाम्रो यो चिनो आयो टेबल ल्याम्प। सुन्न साथीभाइहरू, सुन्नुहोस् है राम्रोसँगले। यसपालि सिक्किम आमालाई बचाउनको लागि चाहिँ नि सिक्किम क्रान्तिकारी मोर्चाको टेबल ल्याम्पकै चिनोमा भोट हालेर विजय गराउनु पर्छ है। केमा हारे? टेबल ल्याम्पमा। व्यवस्था परिवर्तन, पारदर्शी प्रजातन्त्र, सठिक प्रशासनको निम्ति एसकेएम पार्टीलाई टेबल ल्याम्पको चिन्हमा भोट दिनुहोस्। हाम्रो यो चिनो आयो टेबल ल्याम्प। औ सुन न यहाँ दिदीबहिनी। हजुर भन न दिदी, के छ हौ? यसपालिको हाम्रो एसकेएम को चिनो चाहिँ टेबल ल्याम्प हो। टेबल ल्याम्प। ए टेबल ल्याम्प हो? उसो भए त त्यसमै भोट हाल्नु पर्छ है यो पालि त। त्यसमै हाल्नुपर्छ ल। ल। नयाँ विचार, नयाँ लक्ष्य, नयाँ उत्साहको निम्ति एसकेएम पार्टीलाई टेबल ल्याम्पको चिनोमा भोट दिनुहोस्। हाम्रो यो चिनो आयो टेबल ल्याम्प। एसकेएम पार्टीको घोषणा पत्र भित्रबाट प्रमुख बुन्दाहरू। सिक्किम भित्रका ठिका विकास, सप्लाई अनि सम्पूर्ण काम धन्दाहरू केवल सिक्किमेहरूलाई मात्र दिइनेछ अनि यस्ता कामहरू गर्नको निम्ति सरकारले आर्थिक सहयोग प्रदान गरिनेछ। दिगो र समतामूलक अर्थव्यवस्थाको नीति लागू गरिनेछ अनि व्यापारलाई एउटा परिवारमा केन्द्रीकरण नगरी सम्पूर्ण सिक्किमेलाई व्यापारको अवसर र सहयोग प्रदान गरिनेछ। भोटर लिस्टमा नाम भएका र लामो समयदेखि सिक्किममा बसोबास गर्नेहरूलाई पनि चयन प्रक्रियाको मापदण्ड तयार गरी न्याय अनि सरकारी सहुलियत प्रदान गरिनेछ। सिक्किमको इतिहास, चिन्हारी, संस्कृति एवं जातीय अनि धार्मिक चाडबाडको सुरक्षा गरिनेछ। चिट फन्ड कम्पनीहरू जस्तै भरोसा, टिना, नेमसेस, सिद्धि आदिले दुरुपयोग गरेको जनताको पैसा फर्काइनेछ। एसएनटी सुपरभिजन ट्याक्स हटाइनेछ अनि चेकपोस्टहरूमा लाग्ने अचाहिँदो ट्याक्स पनि हटाइनेछ वा घटाइनेछ। पुष्प खेतीमा अहिले भइरहेको एक व्यक्तिको आधिपत्यलाई बन्द गरिनेछ अनि सबै कृषकहरूलाई समान अवसर अनि सहायता प्रदान गरिनेछ। भुइँचालोको पैसाले बनिँदै गरेको सीएमआरएचएस र रेड आरएचएस घरहरू निर्माणको निम्ति एसकेएम पार्टीले सरकार बनाउने बित्तिकै लाभार्थीहरूलाई राशि प्रदान गरिनेछ। समाजका हेपिएका, थिचिएका, दबिएका, शोषित वर्गको सुरक्षाको निम्ति सम्पूर्ण सामाजिक सुरक्षा मिशन सुरु गरिनेछ। राज्यमा निर्माणाधीन पावर प्रोजेक्टहरूको पुनर्विवेचना गरिनेछ अनि राज्यका जनता र पर्यावरणलाई अधिक क्षति पुर्याउने प्रोजेक्टहरूलाई बन्द गर्ने काम गरिनेछ। कृषकहरूले पालेको पशुहरूको बिमा सरकारले गरिदिनेछ अनि जतिवटा पशु पाल्छन् त्यसमा सरकारले प्रति पशु सहयोग राशि प्रदान गरेर कृषकहरूलाई आर्थिक रूपमा सम्पन्न बनाउनेछ। व्यापार लाइसेन्स बनाउने अनि नवीकरण गर्ने सहज व्यवस्था लागू गरिनेछ। वर्षेनी नवीकरण गर्नुपर्ने झन्झटबाट मुक्ति दिँदै एकैपल्टमा 5 वर्षको निम्ति नवीकरण गर्ने कानुन बनाउनेछ। सिक्किमभरि बिजुली अनि पानी निशुल्क गरिनेछ। घरिघरि जाने बिजुलीको लाइन ठिक गरिनेछ। गाउँ बस्ती लगायत शहर बजारमा पिउने पानी वितरणको उचित प्रबन्धन गरिनेछ। गत 8 सेप्टेम्बर 2011 मा आएको भुइँचालोको राहत राशि धेरैले पाएका छैनन्। यस सम्बन्धी फेरि जाँच गरेर नपाएका वा कम पाउनेहरूलाई राहत राशि प्रदान गरिनेछ। सिक्किम सरकारमा काम गर्ने विभिन्न ठेकादारहरूलाई पार्टी फन्ड तिर्नु नपर्ने नियम बनाइनेछ अनि प्रत्येक 3 महिनामा कामको प्रोग्रेस हेरेर बिल भुक्तान गर्ने प्रबन्ध गरिनेछ। राज्यका उदयमान खेलाडीहरू, कलाकारहरू, चित्रकारहरू, सङ्गीतकारहरू, गायक गायिका, साहित्यकार अनि सृजनशील व्यक्तिहरूलाई हरेक क्षेत्रमा सहयोग र अनुकूल वातावरण प्रदान गरिनेछ। जमिन नभएका सुकुम्बासीहरूलाई 1 एकर जमिन सहित 2 ताले बिल्डिङ निर्माण गरिदिनेछ। मुख्यमन्त्री, मन्त्री, विधायक, अध्यक्षगणहरूले गर्ने सरकारी फिजुल खर्च घटाइनेछ। सरकारी लगायत पार्टीको कार्यक्रमहरूमा हुने करोडौँ रुपियाँलाई बचाएर सिक्किमे युवाहरूको भविष्यका निम्ति खर्च गरिनेछ। सिक्किमका पत्रकारहरूको निम्ति एसकेएम पार्टीले 16 नोभेम्बर 2013 राष्ट्रिय प्रेस दिवसको अवसरमा गरेको सम्पूर्ण घोषणाहरूलाई अक्षरशः पालन गरिनेछ। सडक सुविधादेखि छुटेका गाउँहरूमा सडक पुर्याइनेछ अनि सम्पूर्ण सडकहरूलाई कार्पेटिङ गरिनेछ। वृद्ध भत्ता, सामाजिक भत्तालाई दोबर गरिनेछ अनि महिने पछि गाउँ गाउँमा नै प्रदान गरिनेछ। टुहुरा टुहुरीहरू अनि विकलाङ्गहरूलाई दोबर भत्ता सहित सबै मेडिकल सुविधा प्रदान गरिनेछ। विभिन्न सङ्घ संस्थाहरूले राज्यमा सञ्चालन गरिरहेको विकलाङ्ग अनि टुहुरा टुहुरीहरूको केन्द्रलाई सरकारले पूर्ण सहयोग गर्नेछ। गान्तोकको एमजी मार्ग लगायत अन्य बजारहरूमा फ्री वाइफाई सुविधा प्रदान गरिनेछ। सरकार गठन भएपछि मुख्यमन्त्रीको सोझो देखरेखमा मेनिफेस्टो इम्प्लिमेन्टेसन कमिटी गठन गरेर प्रत्येक वर्ष स्वतन्त्रता दिवसको उपलक्ष्यमा सरकारको कामको रिपोर्ट कार्ड जनतालाई दिइनेछ। हाम्रो यो चिनो आयो टेबल ल्याम्प, हाम्रो यो चिनो आयो टेबल ल्याम्प। भुल गर्नु हुँदैन,
नोटमा भोट भुल गर्नु हुँदैन नोटमा भोट फेरि सहनु पर्ला है अत्याचारको चोट फेरि सहन पर्ला है अत्याचारको चोट एसकेएमको यो चिनो हेर टेबल ल्याम्प एसकेएमको यो चिनो हेर टेबल ल्याम्प भोटे लाप्चे नेपाली अनि व्यापारी जे जति छन् सबै सिक्किमभरि हो भोटे लाप्चे नेपाली अनि व्यापारी जे जति छन् सबै सिक्किमभरि एसकेएमलाई विजय गरौँ सबै मिली मिली एसकेएमलाई सरकार बनाऊ सबै मिली मिली